विभिन्न देशमा रहनुभएको हाम्रा विश्वासी क्रिस्चियन इसाईहरू सबैलाई अभिवादन छ। जय मसीह छ। हजुरहरूलाई केही उत्साही दिनको लागि, हौसलाको कुराहरू बताउनको लागि हामी आत्मिक जीवनको अदृश्य परमेश्वरले र मुक्तिदाता येशूले हाम्रो जीवनमा देखाउनु भएका अनुभव, अनुग्रह, दर्शन, प्रार्थना दर्शन, स्वप्न दर्शनको कुराहरू तपाईहरुलाई शेयर गर्नको लागि, भन्नको लागि मैले यो भिडियो तयार गरेको छु। र म पेन्टिकोस्टल चर्चको इसाई विश्वासी पर्यौं र मेरो नाम तुलमान तामाङ र मेरो बसोबासो युएस अमेरिका, न्युयोर्क स्टेट, सिरक्युसमा पर्यो। र हजुरहरूलाई यो खुसी दिनको लागि पर्यो कि पेन्टिकोस्टल मैले भनेको छु। पेन्टिकोस्टलको कुराहरू चाहिँ किन आयो त भन्दाखेरि भन्नु पर्यो भन्दा प्रेरित 2 अध्यायमा प्रभु येशूले जे भन्नुभएको थियो, मत्ती 24 अध्यायमा म माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ भनेर उहाँ स्वर्ग उक्लिजानुभयो। र स्वर्ग उक्लिजानु भएपछि उहाँले पवित्र आत्मा पठाउनु भयो, पितासँग बिन्ती गरेर प्रतिज्ञा गरेर प्रतिज्ञाको आत्मा पठाउनु भयो। तब पछि प्रेरित 2 अध्यायमा के भएको थियो, जब आगोको थोप्ला थोप्ला आएर जतिले त्यहाँ प्रतीक्षा गरिरहेको थियो तिनीहरूमाथि आगो थोप्ला थोप्ला बसेर चाहिँ अगमबानी बोले, अन्य भाषाहरू बोल्न थाले। त्यहाँनिर भनेको छ पवित्र आत्माको दिन भनेर भनेको छ। यस कारणले गर्दाखेरि र पेन्टिकोस्टलको दिन भनेर पनि लेखेको छ। यसले गर्दा यहुदी भाषामा चाहिँ पवित्र आत्माको दिन भन्ने कुरालाई चाहिँ अब पेन्टिकोस्टल भनेर लेखिएको रहेछ, पेन्टिकोस्टलको दिन भनेर लेखिएको रहेछ। अब यो कुराहरू चाहिँ के भयो त भन्दाखेरि प्रभु येशूले जति पनि पहिला प्रचार गरिनु हुँदाखेरि बोलिनु भएको कुराहरू थियो, पवित्र आत्माको विषयमा परमेश्वर आत्मा हुनुहुन्छ भन्ने कुराहरू बताइएको थियो। त्यो कुराहरू चाहिँ उहाँ स्वर्ग उक्लिजानु भएपछि उहाँले प्रतिज्ञा गरेर प्रतिज्ञाको आत्मा पठाउनु भयो पृथ्वीमा। तब पछि सबैले आत्माले भरिए। त्योभन्दा अगाडि मत्ती 3:11 भनेको छ, म पछि आउनुहुने चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँले पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुनेछ भनेको छ। यो चाहिँ वचन के थियो भने पवित्र आत्माको बत्तिस्मा थियो। पवित्र आत्मा पाइनु र आगोले अभिषेक हुनु, पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुनेछ भनेको छ। आगोले शक्ति प्राप्त हुनु र आत्माले दर्शन दिनु। जन्मिँदाखेरि पाएर आएको आत्मामाथि फेरि नयाँ आत्मा पाउनु। यसका लागि पेन्टिकोस्टल भनेको छ त्यहाँनिर। र पेन्टिकोस्टल चर्च भनेको चाहिँ बाइबली सिद्धान्तमा जान्छ। बाइबली सिद्धान्त भनेको कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको इच्छा जे थियो त्यो पुरा हुनको लागि प्रभु येशू संसारमा आउनुभएको कुरा थियो। अगमवक्ताले पुरा गर्ने थियो होला, तर अगमवक्तालाई सबै धर्मगुरुहरू राजाले नै मार्दै मार्दै आए र यूहन्ना समेतलाई मारि पठाए र उसको बाउले पनि मार्यो भनेको छ। यस कारणले गर्दाखेरि येशू समेतलाई मारि पठायो। अब परमेश्वरको इच्छा पुरा गर्नको लागि येशू आउनु भएको हो कि होइन त? यस कुराको लागि दिशान्त हुनु। म पास्टर होइन, अब मण्डलीको लागि त म एउटा मेम्बर मात्रै हो, साधारण मेम्बर। तर परमेश्वर र प्रभु येशू आत्मा हुनुहुन्छ। उहाँ आत्मा हाम्रो जीवनमा रहेर के देखाउनुहुन्छ त मण्डलीमा? धार्मिकता, अधार्मिकता, पाप के हो, मण्डलीमा किन पाप उब्जियो? फेरि अरूको त गन्ती नगरौँ, खोज्यो भने कति छ कति छ। तर पेन्टिकोस्टल चर्चको भित्र पनि धेरै ठाउँहरूमा यस्तो भइरहेछ। यस कारणले त्यो किसिमले गर्दा पवित्र आत्माले जे देखाउनुहुन्छ त्यो कुरा म तपाईँलाई बताउनको लागि म गइरहेको छु। सत्यभन्दा सत्य साथले म झुटो बोल्न चाहिँ सक्दिनँ, तपाईँलाई कुरा बनाएर म भन्न सक्दिनँ कि यूहन्ना
8:44 भनेको छ, तिमीहरूको ढाक्ने सङ्कल्प छ, आफ्नो पिता दियाबलको इच्छा पुरा गर्छ तिमीहरू भनेर कराएको छ त्यहाँ येशूले। अब त्यही अनुसारले मत्ती 5को 37 भनेको छ, तिमीले भनेको कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। मत्ती 19:18 भनेको छ, झुटो गवाई नदेऊ भनेको छ। अनि यस कारणले गर्दाखेरि म झुटो बोल्न सक्दिनँ तपाईँसँग, जो सहज सत्य छ म त्यो भन्दछु। अब परमेश्वरको इच्छा र येशूको इच्छा के हो, वा आत्मा हो कि होइन भन्ने कुरा म तपाईँलाई बताउनेछु है त। अब म प्रकाशित वाक्य 22बाट म तपाईँलाई सुरु गर्नेछु। प्रकाशित वाक्य 22:7 कतिमा छ, धन्य हो त्यो जसले अगमबानीको वचनहरू पालन गर्छ भनेको छ। त्यहाँ बादलको सवारीमा भनेको छैन, बादलको सवारीमा मत्ती 24मा भनेको छ। बादलको सवारीमा तपाईँहरूलाई बताउने छु, त्यो चाहिँ अब यो संसारको अन्त्य हुने बेलामा मात्रै हुने कुराहरू, त्यो चाहिँ मत्ती 24मा। अहिले भएका यो 2020मा भएका विश्वासीहरूले बादलको सवारी पर्खिरहनु पर्ने कुराहरू छैन। हिजो आजै येशूको दर्शनलाई खोज्ने कुरा पुग्नुपर्ने छ। येशू हाम्रो मण्डलीहरूमा बिचबिचमा घुमिराख्नु भएको छ र येशूमा विश्वास गर्नेले दर्शनहरू प्रष्ट बताइरहेको छ र दर्शनको कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। दर्शन भनेको कुरा चाहिँ हामीले हाकिमले भेटायो, त्यतिखेर दर्शन पाउँ हजुर भन्यो, अनि दर्शन भनेपछि दर्शन भनेपछि दर्शन पाएँ भनेर फर्क्यो, होइन त्यस्तो दर्शन। परमेश्वरको बारेमा दर्शन बताउनेहरूले पनि अब स्पष्ट बताइदिएको छैन। दर्शन देख्यो भनेर छ, दर्शनमा देखायो भनेको छ, बोल्यो भनेको छ, कसरी बोल्यो के गर्यो त्यो अब स्पष्ट छैन। तर इजिकल अगमवक्तालाई अलिकति सिकिने रहेछ। सिक्नु अब त्यो कसरी बताइयो भन्ने कुरा चाहिँ जब त अरू देखाएको कुराबाट सिक्नुपर्ने त छैन। र मेरो आत्मालाई म धर्मगुरुको छेउमा पुगेर बसेको थिएँ, त्यहाँनिर मेरो आत्मालाई त्यो ठाउँमा लगेर देखायो, यरुशलेममा लगाएर देखायो, त्यो ठाउँमा लगेर देखायो, त्यो ठाउँमा लगेर देखायो मेरो आत्मालाई भन्ने कुरा छ। दर्शनै भनेको थियो भने र फेरि मेरो आत्मालाई लगेर देखायो भनेको छ। अब आत्मालाई कसरी लगेर देखायो त? शरीर चाहिँ ठाउँको ठाउँमै थियो, तर आत्मालाई लगेर देखायो। यस कारणले तपाईँले जो सपना देख्नुहुन्छ, सपना देख्दा तपाईँको शरीरले उठेर गएको हुँदैन। सपनामा तपाईँ कहाँ कहाँ पुगेर कसले भेटेर बातचित गरेर अनि त्यो आत्मा फर्केर आउँछ, शरीरमा पस्छ, अनि बिहान बिम्जिन्छ। बिम्जेपछि तपाईँलाई थाहा हुन्छ कि म त्यो ठाउँमा पुगेर फलाना सब बोलेर आएँ भनेर सपना कहन्छ बिहान। सेम थियो। दर्शन मात्रै भनेर हामीले बुझ्दैन र व्याख्या पनि हुँदैन, व्याख्या गरिदिनुपर्छ सुन्नेहरूलाई, अब अन्यलतामा पर्छ। र जस हामी परमेश्वर नपाइकन, ईश्वरलाई नपाइकनको सपना चाहिँ त्यो हो, र पाइकनको सपना पनि त्यस्तै पनि हुन्छ कतिले पवित्र आत्मा नपाउँदाखेरि। र पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनमा लाटकोसेर चुबो लाएर बस्नुहुन्न। विश्वासीको जीवन परिवर्तन गर्न र नरकको आगोमा पर्नु नपरोस् मृत्युपछि भन्ने कुरा लिएर जिउँदो हुँदै नै उहाँलाई सतर्क गराउन र स्थिर गराउन, सत्यतामा रहन, परिवर्तन गराउन देखाउनुहुन्छ। जसँग रहेको छ उसलाई देखाउनुहुन्छ। सबैसँग पवित्र आत्मा रहेको थियो, पाएको थियो भनेदेखि त मण्डलीमा गवाई बताउने मान्छे कति हुने थियो एउटै मण्डलीको। 150जना मण्डली थियो भने त्यो सबैले अब मैले यस्तो दर्शन देखेँ, मलाई यस्तो देखायो, ओछ्यानमा सुतेको बेलामा, प्रार्थनामा घुँडा राखेर टेकेर प्रार्थना गरेको बेलामा मलाई यस्तो यस्तो देखायो भनेर त्यो कुरा बताउने थियो। तर आउँदैन त दर्शनको कुराहरू, एउटै आउँदैन। किन? नयाँ आत्मा पाएकै छैन। नयाँ आत्मा भनेको पवित्र आत्मा पाउनु। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई सिद्धान्त कुराहरू पुर्याउनुको लागि म भन्दछु। प्रभु यीशुको सिद्धान्त के थियो त? परमेश्वरको सिद्धान्त के थियो त? परमेश्वरको सिद्धान्त के थियो कि अधर्मलाई नअपनाओस्, धार्मिकतालाई नत्यागोस् भन्ने कुरा थियो परमेश्वरको इच्छा चाहिँ। र परमेश्वरले सृष्टि गर्नुभएको मानिसहरू त्यो कुरामा छ। तर मैले यो कुराहरू बताउनु पर्ने छ पहिला। अब म किन पेन्टिकस्टलको भन्नु पर्यो भन्दाखेरि तपाईँले टिप्नु सक्नुहुन्छ, आफ्नो बाइबलमा हेर्नु सक्नुहुन्छ। मत्ती 12:31 र 32 पढ्नुहोस् तपाईँले। मत्ती 12:30 नै जानुहोस्। अनि त्यहाँ 31 र 32 पढ्नुहोस्। पिता र पुत्रलाई इन्कार गर्नेलाई क्षमा छ र पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा पनि क्षमा छैन र आउने युगमा पनि क्षमा छैन भनेको छ। युगसम्म हामी
पाप कर्मकै दोषी थिए। मर्कुसमा न लुकामा छ, त्यसमा पनि पाउनुहुन्छ तपाईँले, कि अनन्तकालसम्म हामी पाप कर्म एउटा पाप कर्मको त दोषी ठहरेर बस्यौँ भनेदेखि मान्छे विश्वासी कहिले धर्मी ठहरिने। यसले गर्दाखेरि निष्कलम हुनुको लागि, घनिष्ठ सम्बन्ध हुनुको लागि, प्रभु यीशुको दर्शन पाउनुको लागि, परमेश्वरको दर्शन पाउनुको लागि, उहाँको इच्छाको कुराहरू देख्न पाउनुको लागि चाहिँ घनिष्ठ सम्बन्धमा जानुपर्छ। घनिष्ठ सम्बन्ध भनेको कुरा के हो भने उहाँले जे देखाउनुहुन्छ त्यो कुरामा हामी नम्र भइकन ग्रहण गर्नुको लागि। मण्डलीको जवानहरूले, छोराछोरीले जसले पनि दर्शन देखेर आउँछ मेरो बारेमा, र मैले अलिकति के चेन्ज गर्नुपर्छ, संसारिक कुराहरू छ, संसारिक ईश्वरको नाम छ, संसारिक रीतिको नाम छ मेरो नाममा, त्यो नामको बारे उसले देख्यो, तपाईँले अलिकति यस्तो देखाउनु भयो, प्रभुले मलाई दर्शनमा यस्तो देखाउनु भयो भने बित्तिकै ओहो वचनमा हेर्नुपर्छ आफूले। युहन्ना 3:3 भनेको छ नयाँ गरी जन्मिनु भनेको रहेछ। नयाँ गरी जन्मिनु अर्थात् त्यो नाम त संसारको ईश्वरको नाम रहेछ, रीतिको नाम रहेछ, अथवा मैले यो नाम परिवर्तन गर्नुपर्छ। अनि त्यसपछि तपाईँ यति नम्र छ भने त्यो नाम फट्टै तपाईँले परिवर्तन गर्नुहुन्छ। परमेश्वरको 2टा नाम छ, प्रभु यीशुको 5वटा नाम छ, तपाईँको 2टा नाम हुँदा के हुन्छ? नाम फेरिँदाखेरि नाम अर्को राख्दा तपाईँ मरि जाँदैन नि। यसको बारेमा धेरै मण्डलीमा देखायो कि, तर मैले बताउनु कुरो सबै रिसायो, विशेषमा पेन्टिकोस्टलको विश्वासीहरू रिसायो। त मैले चाहिँ अब चाहिँ भन्नु नहुनेछ भन्ने कुरामा लिएर मैले चुप लागेर अनि अहिले मैले मुखबाट छोडिदिँदैछु। अब यस कारणले गर्दा तपाईँले 2टा नाम राख्नु साह्रो पर्छ र प्राण बचाउनु खाँचो छ कि मर्न दिन खाँचो छ प्रभु यीशुको बारे भन्नु हो भने। यस कारणले गर्दा त्यस्तो कुरामा परि आयो। अनि त्यो वचन लेख्नुहोस् तपाईँले। र अर्को कुरा मत्ती 28को 18, 19, 20 लाई हेर्नुहोस्। जाऊ जगतको अन्त्यसम्म नै प्रचार गर र तिनीहरूलाई आज्ञाहरू पालन गर्ने सिकाऊ र पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक हुनुहुन्छ। तपाईँले पहिलो युहन्ना 1तिर हेऱ्यो भने त्यहाँ पवित्र आत्माको विषयमा दर्शनको बारेमा तपाईँले अझ दर्शन होइन पवित्र पिता, पुत्र, पवित्र आत्माको बारेमा तपाईँले त्यहाँ वचन पाउनुहुनेछ। यस कारणले गर्दाखेरि त्रिएक परमेश्वर हामीले मान्नु नै पर्छ। परमेश्वर र येशूको बारेमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। युहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र जो हामीलाई दिनुहुने आत्मा चाहिँ उहाँ खुदै आएर रहनुहुने होइन, तर उहाँको महिमा भनिने कुरा छ र उहाँको महिमा भनेको चाहिँ एउटा ज्योति हुँदो रहेछ। त्यो ज्योति चक्किलो आँखाले हेर्न नसक्ने खालको ज्योति मण्डलीहरूले पाउँदो रहेछ। त्यो ज्योति आत्माले अभिषेक गर्नुहुनेछ भनेको छ नि युहन्नाले, त्यही रहेछ कुरा चाहिँ। अनि त्यो आत्मा आएर भाग भएर बसेपछि अनि हामीले शक्ति पाउने कुरा चाहिँ त्यहाँ रहेछ। र अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर मानिनु। अनि नयाँ भाषा बोल्नु हामीलाई आवश्यक छ कि छैन? तपाईँले मर्कुस 16:17-18 हेर्नुहोस्। यदि तपाईँले विश्वास गर्नुभएपछि उद्धार भयो तपाईँको। अनि उद्धार भएपछि त्यो उद्धार भएको बित्तिकै तपाईँले नयाँ भाषा पाउँदैन। अनि त्यहाँबाट तपाईँको जीवन परिवर्तन हुनु छ, के अब फ्याँक्नु छ, संसारको कुराहरू छ फ्याँक्नु छ, त्यो कुरा फ्याँकिनु पऱ्यो। अशुद्ध कुरा खाने पिउने कुरा थियो त्यो फ्याँक्नु पऱ्यो। अनि त्यहाँदेखि उता तपाईँको उद्धार त भइसक्यो ग्रहण गरेपछि। अनि आएर घरमा आएर त्यो कुरो फ्याँकिनु पऱ्यो। अनि तपाईँ पुरा त नयाँ भएर जाँदै गर्दाखेरि चाहिँ अनि तपाईँलाई अन्य भाषा आउँछ। अन्य भाषा बोलिनुको लागि तपाईँले दिनुहुन्छ तपाईँको जीवनको सुरक्षा, शक्ति प्राप्त हुनु, चङ्गाइको वरदान पाउनुको लागि तपाईँले अन्य भाषा दिनुहुन्छ परमेश्वर येशूले। अनि त्यो अन्य भाषा जसले विश्वास गर्छ उसले उद्धार पाउनेछ। 17मा भनेछ, मर्कुस 16:17। र तिनीले मेरो नाउँमा प्रेतहरू धपाउनेछ। म चाहिँ प्रेत भन्ने गर्दछु है, किनभने अलिकति बदलाउँछ, त्यो सिधा नाममा भन्न अलिक सक्दिनँ। र प्रेतहरू धपाउनेछ भनेको छ। यदि तपाईँले ग्रहण गरेर आएर पनि वर्षौँ दिन 15-20 वर्ष बितिसक्यो, नयाँ भाषा भनेको अन्य भाषा हो र अन्य भाषा तपाईँले पाएको छैन भने तपाईँको उद्धार भएको छैन भन्ने कुरा हामी त्यहाँ हेर्न सक्दो रहेछौँ फेरि। र तपाईँले नयाँ भाषा पाइसक्नुपर्छ अटोमेटिकली भन्ने तपाईँले पाउनुभयो, उद्धार भयो। र
यो कुराको दृष्टान्त तपाईँलाई बताउनलाई पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, यता अन्य भाषा पाउनु, उद्धार भविष्य पाउनु, त्यो कुराहरू मिलेर जानुपर्छ। मण्डलीमा त्यो कुरा लागु भइ नै रहनुपर्छ पेन्टिकोस्टल चर्चमा। हो, अरू थुप्रै मण्डली छ यो कुराहरू नमान्ने, तर प्रभु यीशुले के भन्नुभएको छ त्यो कुरामा पुरा हुनेछ। मत्ती 12 को यता मर्कुस 3 को 33-35 पनि त्यही कुरा छ। अनि किनभने अनन्त छ भने पापको दोषी ठहरिरहेको, पवित्र आत्माबाट दोष ठहरिरहेको छौँ भने उद्धार र मुक्ति कता गयो, फेरि अनन्त जीवन कता गयो? साह्रो छ कुरा। यस कारणले गर्दाखेरि तपाईँहरूले जानिनुपर्छ, बुझ्नुपर्छ। यति पेन्टिकोस्टलदेखि फाल्टु एलसेदाई, बेप्टिस्ट, मर्मन भन्ने छ, प्रभु यीशुको पेला खान्छ उनीहरूले पनि। मर्यम मान्ने होइन, यीशुको पेला खान्छ उनीहरू, मर्मन भन्ने। र पेन्टिकोस्टल, यो 4 भाग छ प्रभु यीशुको पेला पिउने जति। अरू बाँकी 3ले पनि यो सिद्धान्तमा तपाईँले सुन्नुभयो र बुझ्नुभयो, तपाईँले पालन गर्नुभयो भने तपाईँको उद्धार तपाईँ आफूले देख्नुहुनेछ। र त्यो चाहिँ आफ्नो लाभदायक निम्ति हो, पवित्र के अरे अन्य भाषा पाउनु चाहिँ। जब हामी धेरै बिमारी भएको ठाउँतिर आफ्नो मनमा सुन्ने गरेर प्रार्थना गरेर पटटटटट अन्य भाषा बोल्दै हिँड्नु भने तपाईँलाई पगला भनिहाल्छ। तर मनमा बोल्नु, तपाईँले अन्य भाषा मनमा बोल्दै गयो, त्यो बिमारले छुयो, प्रार्थना गरिदियो अन्य भाषाद्वारा, र तपाईँले मनमा बोल्दैछ अन्य भाषा बोली, त्यहाँनिर प्रेत खट्न सक्दैन। किन अन्य भाषा भनेको स्वर्गीय भाषा हो। स्वर्गीय भाषा बोल्नेले शैतानले टेक्नु सक्दैन, त्यहाँनिर भाग्नै पर्छ। यस कारण तपाईँको जीवनको फाइदाको निम्ति हो नयाँ भाषा भनेको। पावलले यस्तो लेखेको छ कि अन्य भाषा बोल्नेलाई उल्था गरिदियोस् भनेको छ। तर पावलको वचन कति विपरीत छ, कति अपरित छ। परमेश्वर र येशूको हाम्रो निम्ति त लाभदायक छ मान्छेको लागि त, तर परमेश्वर र येशूको वचनलाई विपरीत पारिदिएको छ। कसरी पार्यो तपाईँलाई म बताइदिइहाल्छु। परमेश्वरले भन्नुभएको छ जे अशुद्ध मासु त्यसलाई नखाऊ भनेर भनेछ, मसँग बोलेको छ। लेवी 11 को 1, 2, 3 मा गएर इजरायलले भन्न छ कि उहाँले शक्ति प्राप्त गर्नु थियो, इजरायलमा शक्ति प्राप्त गर्नुको लागि चाहिँ त्यो अशुद्ध मासु नखाउँ भनेर पहिल्यै उहाँले तय गरिसक्नु भएको थियो। पछाडि धेरै शक्तिको कुराहरू देखाउनु भएको छ। लाल समुद्रलाई 2 भाग गरिदिएको छ, बादलको खम्बा, आगोको खम्बा भएर रहनु छ। प्रस्थान लास्टमा गएर हेर्नुहोस्, तपाईँले त्यहाँ पाइन्छ। र यो शक्ति प्राप्त गर्नुको लागि चाहिँ तपाईँको जीवनमा शक्ति प्राप्त गर्नुको लागि परमेश्वरले केही अशुद्ध कुरा नखाऊ नपियो भन्नुभएको हुन्छ। र दोस्रो कोरिन्थी 6 को 16, 17, 18 हेर्नुहोस् तपाईँले त्यहाँनिर अशुद्धको बारेमा। र अनि त्यो कुराहरू लिएर हामीले हेर्दाखेरि तपाईँलाई शक्ति प्राप्त गर्नुको लागि चाहिँ परमेश्वरले अशुद्ध मासुहरू नखाऊ, अशुद्ध कुरा नपिऊ, नछौ भन्ने कुरा छ। र त्यो कुरामा हामी मानिल्यायौँ भने उहाँको शक्ति प्राप्त हुन्छ। मेरो जीवनमा त्यही भएर आएको छ, त्यो कुरा म तपाईँलाई भन्दछु। अर्को जीवनबाट म जान्दिनँ, मेरो जीवनबाट त्यो भएर आयो, शक्तिशाली चङ्गाएको कामबाट भएर आयो। मैले एउटा अशुद्ध मासु, नरम चारो भन्ने कुरो मैले खानु छोडेपछि चाहिँ 2013 मैले घरमै प्रभु नपाएको व्यक्तिहरूको घरमा गएर उनीहरूको पगला भइरहेको छोरी, सबै त गरेर निको नभएको छोरीलाई 17 वर्ष थियो, घरभित्रै मैले 5 मिनटको प्रार्थना गरेर चङ्गाई गरेको थिएँ येशूको नाउँमा। विजयको श्रीमतीलाई पनि घरैमा चङ्गाई गरेर मैले चर्चमा हिँडाउन थालेँ, मेरै आमा थियो। यस कारणले गर्दाखेरि हामीले जब अब बुझेर तयार भयौँ भने परमेश्वरले निश्चय नै हाम्रो जीवनमा काम गर्नुहुन्छ। येशूले त्यो कुरा लिएर म तपाईँलाई बताउँदछु। र पिता, पुत्र, पवित्र आत्मा, नयाँ भाषा, अन्य भाषा पाउन खाँचो छ। र त्यो वचनलाई मैले मत्ती 7 को 6 मा गएर हेर्नुपर्छ। मत्ती 7 को 6 मा। अच्छा, मैले पुरा गरेन त्यहाँ। लेवी 11 को 1, 2, 3, 7, 44, 45 हेर्नुपर्छ कि परमप्रभु परमेश्वर अति पवित्र हुनुहुन्छ। उत्पत्ति 1 देखेको परमेश्वर अनन्तसम्मको परमेश्वर हुनुहुन्छ। नयाँ नियममा हेरेर पुरानोमा भाग्ने, पुरानोमा हेरेर नयाँमा भाग्ने विश्वासी हुनु हुँदैन। परमेश्वर उत्पत्तिबाटै परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरा हामीले लिएर त्यसमा परमेश्वरबाट आएको कुरा पनि के छ त मसँग जीवनमा,
के नखाएर चाहिँ शक्ति प्राप्त गर्नुहुँदछ परमेश्वरले भन्ने कुरा हामीले जानेर नखायौँ भने हामीले जीवनमा फाइदा हुन्छ। एउटै मात्रै मासु छ, अरू त धेरै त छैन। त्योमाथि तपाईँले अझै सपना दर्शन अगमबानीको दर्शन प्रष्ट पाउनु इच्छा छ भने भैँसी मासु पनि नखायो भने त्यसको बारेमा दुईवटा कुरालाई चाहिँ मैले स्पष्ट जानिसकेँ परमेश्वरको दर्शनबाट। र मत्ती 7:21-22-23 हेर्नुहोस् तपाईँले। शक्तिशाली चङ्गाको काम गरेर पनि परमेश्वरको इच्छा पुरा गरेनौँ भने फेरि कोही पनि चिन्दिनँ म भनेको छ येशूले। दुष्ट काम गर्ने हो भनेको छ। यूहन्ना 12:37 गरेर हेर्नुहोस् तपाईँ, 47 गर्ने 47 मेरो इच्छा मेरो वचन सुनेर पनि बुझेर पनि पालन गर्दैन भने त्यसको न्याय म गर्दिनँ भनेर चाहिँ हामी शरीरको मृत्यु भएको दिनमा शैतान प्रभुले न्याय गर्नुहुने छैन, शैतान र हाम्रो बिचको बिना। किनभने त्यो दिनै नरकबाट दूत लिन आउँदा रहेछ। आगो शरीरको दूत लिन आएको मलाई देखायो विश्वासी मृत्यु भएको दिन। र तर त्यो अब सिधा आमा थियो तर लानु दिएन परमेश्वरले, सुरक्षा दिनुभयो र त्यसको गवाई ठुलो छ। र यस कारणले गर्दा हामी पेन्टिकस्टल नाम घुमिनु हुँदैन। आफ्नै निम्ति हो, प्रभुको निम्ति आफ्नो लागि त उहाँ आफ्नो इच्छा पुरा गरेर जानु भइसक्यो, तर उहाँ हाम्रै निम्ति लडिरहनु पर्छ, पितासँग बिन्ती गरिरहनु पर्छ। यस कारणले गर्दाखेरि अब बाइबली सिद्धान्तको कुरा मैले त्यहाँ बताइदिएँ। पवित्र आत्मा मान्नु, पिता पुत्र पवित्र आत्मा, अन्य भाषा मान्नु मण्डलीमा एकदम लाभदायक फाइदाको निम्ति हो। पाप कर्महरू सबै देखिनेछ र पाप कर्मको विषयमा यूहन्ना 15:22 म नआएको भएदेखि तिमीहरूले पाप चिन्ने थिएनौ भनेको छ। प्रभु येशू संसारमा नआउनु कि अब नसिर्जिनु भएको भएदेखि मान्छे कसैले पाप चिन्ने थिएन। त्योभन्दा अगाडि परमेश्वरको दास अगमवक्ताले पाप भनेर त भनिरहेको छ, तर मान्छेले स्वीकारेको छैन कसैले पनि। तर प्रभु येशूको समयमा चाहिँ स्वीकार्नु पर्ने रहेछ हामीले भनेर एउटा चङ्गाइको आशा भने देख्यो र अनि स्वीकार्नु पर्ने रहेछ भनेर चाहिँ स्वीकार्नु थालेपछि पाप क्षमा भयो। अनि पाप क्षमा भएर गएपछि उद्धार पायो, उद्धार पाएपछि मुक्ति पायो, मुक्ति पाएपछि अनन्त जीवन पायो। यूहन्ना 3:15-16 जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ। 15 16 एक लौटे पुत्र संसारलाई दिइहाल्नुभयो। म अलिक सर्टकटमा बोल्दै गर्छु, मैले अटाउनुपर्छ र तपाईँ आफै टिपेर पढ्नु सक्नुहुन्छ। भर्स अध्ययन चाहिँ म बताइदिएको छु। र 16 चाहिँ अनन्त आफ्नो एक लौटे पुत्र पनि संसारलाई दिइहाल्नुभयो ताकि संसारलाई दोषी ठहराउनु भने पठाउनु भएन, उहाँलाई सबै संसार बाँचियोस् भनेर पठाउनु भयो, ताकि उहाँद्वारा विश्वास गर्नेहरूले अनन्त जीवन पाउन सकियोस् भनेर यो कुराको छ। र हामी विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा गऱ्यौँ, यति भए हामीले भयो, यतिमा रहँदा हुन्छ भन्ने कुराहरू हामीले यो लिनु हुँदैन। यति मात्रै त यतिमा रह्यो भने हामी लड्छौँ। फेरि मर्कुस 4:17 कसरी पढ्नुहुन्छ? लड्छ। लुका 8:13 पत्ताउनुहुन्छ विश्वासी जनहरू जरा ढुङ्गेली जमिनमा छरेको छ भने। र मत्ती 18:6-7-8 भनेको छ अनन्त आगो फालिनेछ भनेको छ। अनन्त आगो भनेको चाहिँ नरकको आगो हो, त्यसमा जानुबाट बाँच्नुपर्छ हामी र सत्यतालाई छोड्दै जानु हुँदैन हामीले। जो परमेश्वरले सत्य भनेको छ, येशूले सत्य भनेको छ, त्यो कुरा हामी मानिनुपर्छ। र प्रभु येशूले परमेश्वरको इच्छा पुरा गर्नु आउनु भएको होइन त। मत्ती 5:17 कसरी पढ्नु छ? व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भन्ने आएको भन्ने नसम्झ, म रद्द गर्नु होइन पुरा गर्नु आएको भन्दैछ। परमेश्वरको इच्छा पुरा गर्न येशू संसारमा सिर्जनु भयो, जन्मिनु भयो, उक्लिनु भयो स्वर्गमा। यसले गर्दा उहाँले सिद्धान्त पुरा गर्नुभयो र त्यो सिद्धान्तमा हामी रहन खाँचो छ। यदि तपाईँ दारा किट्नु नजाने हो भने, बाइबलमा यसरी भनेको छ दारा किट्ने छ भनेको छ। नरकमा पुगेर चाहिँ दारा चाहिँ किट्ने नै छ। हामी नर्क स्वर्ग नर्क त्यो आमाहरूले बाउहरूले स्वर्ग नर्कको दर्शन बताइरहेको छ, त्यो कुरा हेर्दाखेरि दारा त किटिरहेको छैन। त्यो तपाईँलाई त्यस्तोमा जानु रहर छ र? तर कर पर्छ तपाईँको शरीरको मृत्यु भएको दिनमा, तपाईँ सत्यको पक्षमा रहेन भने। यसले गर्दा नभएदेखि तपाईँले म यो कुरा हौसला भन्दछु, बरु तिमीहरू धन्यको हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भनेर। अब यूहन्ना 14:23 भने चाहिँ हामी आउनेछौँ त्यसमा बास गर्नेछौँ भनेको छ प्रभु येशूले। अब पिता पुत्र दुवै नै पवित्र आत्मा
अब पिता स्वर्गमा भइगयो, पवित्र आत्मा र पुत्र चाहिँ हाम्रो पासमा रहनु हुनेछ शक्ति प्राप्त गर्नुको लागि। उहाँ दुवै रहेर हाम्रो जीवनमा रहेर शक्तिको काम गर्नुहुन्छ, चङ्गाइको कामहरू गर्नुहुन्छ। अहिले इन्डियाको जो पास्टर बाजिन्दर सिंह, अर्को रातो जामा लगाएर सेवकै गर्छ, पवित्र आत्माको भाषामा एकदमै चकित छ उहाँ। अर्को एउटा भर्खरको पास्टर छ, 3-4जना शक्तिशाली पास्टर मैले भेटाएँ, अन्य भाषा बोलेर कति साह्रो चङ्गाइको कामहरू गरिरहेछ। कि यस्तो गर्नु तपाईँलाई आवश्यक छैन होला र जति हामी सत्यको पक्षमा बस्छौँ नि, त्यति नै हामी शक्तिशाली चङ्गाइको काम गर्न सक्छौँ प्रिय येशूमा। र सत्यको पक्षमा रहेन भने चाहिँ सक्दैन। यस कारणले गर्दाखेरि बरु धन्य हो तिमीहरू जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भनेको छ लुका 11:28 त्यस कारणले गर्दा हामी राज्यका सन्तानहरू हौँ। राज्यका सन्तान यूहन्ना 1:12 गएर हेऱ्यो भने जतिले विश्वास गर्छ उहाँलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेको छ येशूले, त्यहाँ अरूले गवाइदिएको छ। अब त्यही राज्यको सन्तानको बारेमा हामी हेरौँ, मत्ती 13:34-35 होला, तपाईँले हेर्न सक्नुहुन्छ। बिउ चाहिँ असल बिउ चाहिँ मानिसको पुत्र हो र खेत संसार हो र तिमीहरू राज्यको सन्तान हो भनेको छ। र जतिले हामी येशूमा विश्वास गर्छ हामी राज्यको सन्तान भएका छौँ। राज्य भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले मर्कुस 2:2 पाउनुहुनेछ, परमेश्वरको राज्यको सुसमाचार सुनाउन मैले अरू सबै ठाउँमा गएर सुनाउनु पर्छ भनेको छ। परमेश्वरको राज्य हो भने चाहिँ परमेश्वरको राज्यको सुसमाचार सुनाएको छ र हामीले परमेश्वरको राज्यको सन्तान भएका छौँ त्यो वचनले हेर्दा। र सामा चाहिँ दुष्टको सन्तान भनेको छ त्यहाँ। र युगको अन्त्यमा चाहिँ सामा र असल बिउ अलग अलग गरिनेछ भनेको छ। तपाईँले पढ्नु सक्नुहुन्छ मत्ती 13 पुरै। र त्यस किसिमले गर्दाखेरि हामी राज्यका सन्तान भएपछि यहाँनिर के दिएको छ भने म तपाईँलाई वचन पढेर सुनाउँछु। यहाँनिर भनेको छ, परमेश्वरका राज्यको रहस्य तिमीहरूलाई दिएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ। परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ भने तपाईँले परमेश्वरको रहस्यको कुरा पाउनु भएको छ होला र यस किसिमले तपाईँले जानिनुहोस्। र यहाँ भन्छ तिमीहरू जो सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नाप अनुसार तिमीहरूले पाउनेछौ भनेको छ। र यहाँ भनेको छ यो चाहिँ मर्कुस 4:11 छ।